फंक्सन लाइन हेरेर म चाहिँ हिजो हामीले फंक्सनको के हेर्यौं रे कल ब्याक फंक्सन भनेर पढाउँदै हुनुहुन्थ्यो कल ब्याक फंक्सन हो कल ब्याक फंक्सन भनेको के हो भने नर्मली फंक्सनलाई नै एज अ आर्गुमेन्टको रूपमा अर्को फंक्सनमा पास गरिन्छ अनि जहाँ पास गरेको थियो त्यो पास गरेको ठाउँबाट त्यो कल ब्याक फंक्सनलाई कल हुन्छ कि खास अनि त्यो बल्ल कल ब्याक फंक्सन चाहिँ त्यतिखेर एक्जिक्युट हुन्छ कि पास गर्ने बेला नै एक्जिक्युट हुँदैन जब पास भएको जसलाई पास गरे पास भएको फंक्सनले पछि चाहिँ उसको काम सकिएपछि कल गर्छ त्यस्तो फंक्सनलाई चाहिँ हामी खास कल ब्याक फंक्सन भन्छौँ र कल ब्याक फंक्सन जहिले पनि ट्रेन्ड कस्तो हुन्छ भने फंक्सनको लास्ट आर्गुमेन्टमा हामी बल्ल कल ब्याक फंक्सन पास गर्छौँ कि कहाँ थियो हामीले हेर्दै गरेको भनेको 7am को जाभास्क्रिप्ट हैन आज पनि अलिकति फंक्सनलाई हेरौँ अझै अब जाभास्क्रिप्टमा फंक्सन डिफाइन गर्न सकिन्छ हैन सिम्पली फंक्सन भनेर लेखेपछि के हुन्छ जाभास्क्रिप्टमा फंक्सन डिक्लेयर गर्न मिल्छ है फंक्सन गर्ने फंक्सनको नाम र डिक्लेयर गर्ने तरिकाहरू चाहिँ धेरै नै छ कन्सोलमा जाऊ फंक्सन डिक्लेयर गर्ने तरिका धेरै नै छ हैन त्यो मध्येको हामीले हिजो सायद यो एरो फंक्सनको बारेमै पढ्यौं है एरो फंक्सन कसरी बनाउने भनेर यो मैले जे पढाइराखु त्यो प्र्याक्टिसै गरे किनभने थपिँदै जान्छ अनि 4-5 दिनमा लास्टै धेरै टपिक्सहरु पढाए जस्तो लाग्छ कि त्यही भएर पढाएको आज कुरा आज क्लियर भयो भने भोलि फेरि नयाँ चीजहरु थपिन्छ है त्यो चाहिँ गरिराख्ने कल ब्याक फंक्सन जस्तो यही एड टु नम्बरलाई पनि मैले एज के गर्न सक्छु कल ब्याक फंक्सनको रूपमा मैले पास गर्न सक्छु जस्तै एकछिनलाई चाहिँ नयाँ मैले बनाउनु पर्यो भने फंक्सन मैले चाहिँ सेन्ड मेल भनेर मैले एउटा सेन्ड मेल भनेर फंक्सन पठाएँ यो सेन्ड मेलले के गर्छ भने मेल मात्र सेन्ड गर्छ मैले चाहिँ यसमा एउटा इमेल आउँछ है त्यसपछि अथवा मेसेज भनौं न मेसेज आउँछ त्यसपछि यसले के गर्छ भन्दाखेरि मेल पठाउँछ यसो गरौँ न यसो गरौँ फ्रम टु भनेर यसले चाहिँ एउटा मेसेज पठाउँछ र कहाँबाट हो कसलाई हो र एउटा सब्जेक्टमा पठाउँछ के सब्जेक्टमा अब यही कुरालाई हामीले के पनि गर्न सक्छौं भने एउटा छुट्टै अब के रे उ बनाएर के अब्जेक्ट बनाएर अब्जेक्टमा पनि हामीले यसलाई र्याप गर्न सक्छौं के जस्तै मैले यसलाई एउटा अब्जेक्ट बनाएर चाहिँ एउटा यो अब्जेक्टमा यसले के रिसिभ गर्छ भन्दाखेरि एउटा चाहिँ फ्रम भन्ने एउटा चाहिँ टु भन्ने र एउटा के भन्ने सब्जेक्ट भन्ने भनेको यहाँ चाहिँ हामीले अब्जेक्ट डिफाइन गर्यौं कहिलेकाहीँ यसरी पनि लेखिरहेको हुन्छ यो फंक्सन सेन्ड मेल भन्ने फंक्सनले चाहिँ यहाँ अब के गर्छ एउटा अब्जेक्ट रिसिभ गर्छ र अब्जेक्ट भित्र प्रोपर्टी के हुन्छ भन्दा फ्रम भन्ने हुन्छ टु भन्ने हुन्छ र के भन्ने जाभास्क्रिप्ट भन्ने है सो मैले अब यसलाई के गर्न सक्छु भने मैले कन्सोल डट लग गरेर मैले त्यसलाई सेन्डिङ मैले फंक्सन भने यसरी सेन्डिङ इमेल भने इन द इमेल टु भनेर चाहिँ हिजोको हाम्रो के थियो एउटा जाभास्क्रिप्टको चाहिँ स्ट्रिङ इन्टरपोलेसनको एउटा सिन्ट्याक्स थियो यस्तो गरेर मैले यसमा चाहिँ यही भित्र के गर्न मिल्थ्यो डलर लेखेर फ्रम टु भनौं न टु फ्रम कहाँबाट भन्दाखेरि फ्रम भन्नेबाट अन भनेर चाहिँ विथ भनौं न विथ सब्जेक्ट गरेर मैले यहाँ डलर मैले सब्जेक्ट लेखेर यसरी मैले के गर्न सक्छु मेल पठाउन सक्छु सिमिलरली मैले चाहिँ यहाँ के भने भन्दाखेरि सपोज एउटा फंक्सन गरेर मैले यहाँ साइन अप भन्ने मैले एउटा फंक्सन बनाएँ है यो साइन अप भन्ने फंक्सनले के गर्छ भन्दाखेरि यसले चाहिँ दुई तीनटा कुरा लिन्छ एउटा भनेको चाहिँ युजरको डिटेल एउटा युजर नेम आउँछ एउटा चाहिँ के आउँछ अर्को चाहिँ युजरको पासवर्ड आउँछ ल यति मात्र मानौं युजरको युजर नेम आउँछ अर्को चाहिँ युजरको पासवर्ड आउँछ र यसले एउटा के रिसिभ गर्छ भने एउटा यसले कल ब्याक फंक्सन लिन्छ कल ब्याक फंक्सनलाई चाहिँ मैले सीबी भनेर लेखेँ अब यहाँ जुनसुकै फंक्सन पनि पास हुन सक्छ अब मैले यहाँलाई यस्तो गरेँ कल ब्याक फंक्सनलाई र मैले चाहिँ नेक्स्ट लाइनमा गएर यहाँ गएर साइन अप भन्ने फंक्सनलाई कल गरेँ र यहाँ डेटा चाहिँ मैले के पास गरेँ भन्दा एउटा मैले युजर नेम भनेर युजर नेममा चाहिँ मैले चाहिँ एकछिनलाई भने मैले जीवन भनेर पास गरेँ पासवर्डमा चाहिँ मैले तामाङ भनेर पास गरेँ यहाँ एउटा एरर आयो अब यहाँ मैले यसलाई के पनि छुटाउनु पर्यो भन्दा यो अब्जेक्ट पास गर्नु पर्ने भएकाले गर्दाखेरि अब्जेक्टको चाहिँ मैले प्रोपर्टी पनि दिनु पर्यो यो भनेको चाहिँ मेरो के हो युजर नेम र यो चाहिँ मेरो के हो पासवर्ड मैले यसरी पनि पास गर्न सक्छु यसले पास गरेपछि साइन अप भन्ने फंक्सनलाई कल हुन्छ
साइन अप भन्ने फङ्सनले के गर्छ भने सपोज साइन अप गर्नलाई उसले चाहिँ 1 सेकेन्ड लगाउँछ। मैले चाहिँ एउटा इन्टरभल युज गरेँ, सेट टाइम आउट भनौँ, सेट टाइम आउट गरेर उसले चाहिँ एउटा एनोनिमस फङ्सन कल गर्छ। यो फङ्सन कम्प्लिट हुनलाई चाहिँ सपोज 2 सेकेन्ड लाग्छ भनेको 2 सेकेन्ड पछि यो फङ्सन कल हुन्छ। मानौँ अहिले साइन अप गर्नलाई 2 सेकेन्ड लाग्छ है, 2 सेकेन्ड पछि चाहिँ यसले के गर्छ भने बल्ल सेन्ड मेल भन्नेलाई के गर्छ, कल गर्छ। 2 सेकेन्ड पछि यसले चाहिँ के गर्छ भन्दा एउटा काम सक्छ बल्ल console.log साइन अप सक्सेस भनेर लेखौँ र यहाँ गएर यसले 2 सेकेन्ड पछि बल्ल कसलाई कल गर्छ भने जुन हाम्रो सिबी भन्ने थियो, सिबी भन्नेलाई चाहिँ कल गर्छ। सिबी भन्नेमा चाहिँ अब एउटा युजर नेम भन्ने जुन थियो यसले चाहिँ के पास गर्छ भन्दा एउटा ऊ पास गर्छ, अब्जेक्ट पास गर्ने भयो। किनभने यो कलब्याक फङ्सनले यहाँ चाहिँ के गरिरह तीनटा चाहिँ चिज लिइरह है, तीनटा चाहिँ प्यारामिटर लिइरह। फ्रम भन्नेमा के पास गरौँ भन्दा युजर नेम पास गरौँ, त्यसपछि गएर टु भन्नेमा चाहिँ पासवर्ड पास गरौँ र सब्जेक्ट भन्नेमा चाहिँ साइन अप अथवा वेलकम टु मैले एबिसी भनेर लेखेँ भने अब यहाँ मेरो के हुन्छ भन्दा एउटा एरर आयो। पहिलो कुरो यसलाई चाहिँ मैले अब्जेक्टको दिनु पर्यो, सब्जेक्ट भनेर यसलाई मैले दिनु पर्यो। यो गरेपछि अब यहाँ मेरो केही पनि आएन, मेसेज केही पनि आएन, तर 2 सेकेन्ड पछि चाहिँ मेरो के हुनुपर्छ, यहाँ मेसेज साइन अप सक्सेस भनेर आयो। तर के भइरहेको भने सिबी इज नट अ फङ्सन भनेर चाहिँ मेरो यहाँ यो सिबीमा चाहिँ मेरो यो कल भइरहेको छैन। अब यो सिबी एक्सेस कसरी गर्ने होला है, जस्तो यो सिबी भनेको मैले यसलाई यहाँबाट एक्सेस गर्नु पाएन कि, यो सिबीलाई मैले यहाँ बाहिरबाट एक्सेस गरेँ भने एक्सेस हुन्छ। यहाँबाट एक्सेस गरौँ, मैले सिबी भन्नेलाई एक्सेस गरौँ होइन, एकछिन त सरी यार, हामीले यहाँ के गर्यौँ भने अब्जेक्ट मात्र पास गऱ्यौँ, अब्जेक्ट सँगसँगै यसले के गरिरहेको छ भने फङ्सनलाई पनि एक्सपेक्ट गरिरहेको होइन। यहाँ चाहिँ कमा दिएर यहाँ सिबीमा चाहिँ हामीले के गर्नु पऱ्यो, फङ्सन नै पास गर्नु पऱ्यो। फङ्सन चाहिँ कुन पास गरौँ, सेन्ड मेल भन्ने है, भनेको जब साइन अप सक्सेस हुन्छ अनि यो सेन्ड मेल भन्ने फङ्सनलाई बल्ल के गर्छ, साइन अपले कल गर्छ। जस्तो मैले अब रन गरेँ भने 2 सेकेन्ड पछि के हुन्छ, साइन अप सक्सेस भन्यो, सेन्डिङ इमेल टु अनडिफाइन्ड भनेको अब यहाँ अनडिफाइन्ड भनेर आयो। यो युजर नेममा चाहिँ यहाँ चाहिँ यो पास हुनु पर्ने, पास भएन। अब एकचोटि के चेक गरौँ भने console.log गरेर युजर नेम पासवर्ड भनेर हेरौँ त, जीवन तामाङ भनेर आएको छ यहाँ। यही चिज कहाँ पनि आउनु पऱ्यो भने यहाँ पनि आउनु पऱ्यो, यो भित्र पनि मेरो जीवन तामाङ भनेर आयो, तर मेरो अझै पास भएन है। पास भएन भनेपछि अब यहाँ प्रब्लम भयो कि यसलाई चाहिँ के गरौँ भने सरी यहाँ मेरो युजर नेम र पासवर्ड भनेर पास गरेको, तर यहाँ एक्सपेक्ट चाहिँ के गरेर आयो भने फ्रम र टु भनेर गरेर आयो होइन। मैले यसलाई चाहिँ के गर्नु पऱ्यो भने फ्रम गर्नु पऱ्यो र मैले टु भनेर, सपोज अहिले पछि यसमा इमेल चाहिँ अर्कै हुनसक्छ कि अहिले मैले यसलाई नै युजर नेमलाई फ्रम र मैले पासवर्डलाई चाहिँ मैले टु भन्ने मानिराखौँ। यसलाई मैले अब रन गरेँ भने यहाँ चाहिँ के भनेर आउँछ, सेन्डिङ इमेल टु जीवन फ्रम जीवन विथ सब्जेक्ट वेलकम टु एबिसी भनेर आफ्टर 2 सेकेन्ड पछि साइन अप गरेपछि के भयो, मेल पठायो। अब यस्तो तरिकाले जुन हाम्रो यो चाहिँ कलब्याक फङ्सन छ, मैले के लेखेँ भने यहाँ सेन्ड मेल टु मैले चाहिँ याहु भनेर लेखेँ है, सेन्डिङ इमेल यसो गरौँ न, यहाँ चाहिँ मैले म्यासेज के लेखेँ भने याहु भनेर लेखेँ, याहु सेन्डिङ मेल टु भनेर लेखेँ। सेम तरिकाले मैले फङ्सन सेन्ड मेल टु मैले जिमेल भनेर लेखेँ र यसलाई कपी गरौँ, यसलाई कपी गरौँ, कपी गरेर यसमा चाहिँ मैले जिमेल भनेर लेखेँ। अब यसमा चाहिँ सेन्ड मेल होइन, पहिला मैले एकचोटि अब सेन्ड मेल टु याहु गरेँ भने कहाँ जान्छ मेल चाहिँ मेरो याहुमा जान्छ, मेरो जस्तो याहु भनेर याहुमा मेल गयो। सेम तरिकाले मेरो इम्प्लिमेन्टेसन मैले यो मलाई यो होइन, मैले चाहिँ यदि जिमेल अब युज गर्न मन लाग्यो भने मैले सेन्ड मेल टु जिमेल गरेँ भने अब मेल कहाँ जान्छ, मेरो जिमेलमा जान्छ। जस्तो यसरी याहु भनेर मैले जिमेल भनेर जिमेलमा पठाएँ भने अब कहाँ जान्छ, मेरो जिमेलमा मेल गयो। यसलाई मैले 2 चोटि युज गरेर एकचोटि मैले याहु एकचोटि गरेँ भने पालो के हुन्छ, मेरो यो चाहिँ मेरो सेन्ड मेल टु याहु गरेँ भने अब पहिला याहुमा जान्छ, त्यसपछि मेरो केमा जान्छ, जिमेलमा। भनेको मेरो के भयो, दुईटै इम्प्लिमेन्टेसन मेरो के भयो, सपोर्ट गरेँ। भन्नु यो मेरो पर्टिकुलर जुन चाहिँ मेरो कलब्याक फङ्सन, यो कलब्याक फङ्सनमा चाहिँ मैले के गर्न पाएँ, यसरी मैले जुनसुकै इम्प्लिमेन्टेसनको मैले फङ्सन पनि के गर्न सकेँ, पास गर्न सकेँ। कलब्याकलाई हामीले यस्तो तरिकाले पनि युज गर्न मिल्छ कि है।
एउटा इम्प्लिमेन्टेसन भनेको कल ब्याकको यो पनि हो ल हामीले हिजो फङ्सनको डिफल्ट प्यारामिटरको बारेमा पढिसकेका छौँ डिफल्ट प्यारामिटर भनेको के हो भनेर त्यो पनि हेर्ने त्यसपछि हामीले फङ्सनको आज अलिकति डिटेलमा हेर्छौँ हामी राजन आएन होला के रे राजन आयो दाइ सुन्नु न अब न त्यो अहिले देखाउँदा कोड यही छ जस्तो त्यो डलर त्यो कर्ली के अरे ब्राकेट भित्र त्यो 2 छ नि त्यो भेरिएबलले चाहिँ कस्तो के चेन्ज हुन्छ भनेर भन्नुहुन्थ्यो नि हिजो म थिएन कुन टुले जस्तो त्यहाँनिर फङ्सन सेन्ड मेल याहु भनेर त्यो माथि फङ्सन त्यो कल गर्नु यो 2 भनेको यो 2 मा चाहिँ यसको भ्यालु आउँछ के यो 2 को भ्यालु आउँछ के 2 मा जे पास गरे त्यही आउँछ जस्तो अहिले मैले यो फ्रम भन्नेमा चाहिँ युजर नेम गएको 2 भन्नेमा के गएको पासवर्ड गएको नि त हैन सो यसको 2 मा चाहिँ मेरो पासवर्ड आउने भयो के जस्तो यही हेर न सेन्डिङ मेल टु तामाङ भनेर आयो नि त तामाङ भनेको त मैले यहाँ चाहिँ पासवर्ड भनेर सेन्ड गरे नि त ठीक छ भयो ल त्यस्तो भने अब फङ्सनलाई बेसिक फङ्सनमा हुने चिज यही नै हो हैन है अब हामीलाई रिकर्सिभ फङ्सनको बारेमा त थाहा छ कि पहिलेदेखि हैन हामीले रिकर्सिभ फङ्सनको बारेमा पढेको थियौँ नि पहिलेदेखि रिकर्सिभ पढेको होला हो एक्चुअली त्यही पनि सर भन्दैन ए रिकर्सिभ फङ्सन भनेको त्यस्तो फङ्सन हो जसले कुनै एउटा प्रिडिफाइन्ड के अरे आफैलाई के गर्छ आफैले आफैलाई नै कल गरिरहेको हुन्छ है आफूले आफैलाई कल गरेको भन्दाखेरि यदि हामीले कुनै पनि कन्डिसन लगाएनौँ भने त्यो इन्फिनिटिभली आफूले आफूलाई के गर्न सक्छ कल गरे गर्न सक्छ जसले मेमोरी लिक हुन सक्छ त्यही कारणखेरि कुनै पनि फङ्सन रिकर्सिभ फङ्सन हुनको लागि दुईटा कन्डिसन सेटिस्फाइड हुनुपर्छ एउटा भनेको त आफूले आफूलाई के गर्नु पर्यो कल गर्नु पर्यो अर्को भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै एउटा सर्टिफाइड चाहिँ कन्डिसन के हुनु पर्यो एउटा स्पेसिफाइड टर्मिनेसन कन्डिसन चाहिँ के हुनु पर्यो स्पेसिफाई हुनु पर्यो भनेको आफूले आफूलाई कहिलेसम्म कल गर्ने भनेर त्यो स्टप हुने एउटा पोइन्ट पनि के हुनु पर्यो त्यहाँ चाहिँ डिफाइन्ड हुनु पर्यो है ताकि लुप के नहोस् फरएभर नचलोस् हामीले जुन चाहिँ के भन्छ अरे जुन हाम्रो यो थियो नि हामीले फर लुप र वाइल लुपको काम हामीले केबाट नै गर्न मिल्छ हामीले चाहिँ रिकर्सिभबाट पनि गर्न मिल्छ है ल जस्तै अब एकछिन के हेरौँ भने मैले यहाँ के गरेँ भन्दाखेरि मैले एउटा फङ्सन बनाएँ फङ्सनमा चाहिँ मैले प्रिन्ट टु 10 भने यसले चाहिँ 1 देखि 10 सम्म के गर्छ प्रिन्ट गर्छ यो फङ्सनले मानौँ है अब यसले के गर्यो भन्दाखेरि मैले यसलाई के माने भन्दाखेरि सपोज लेट मैले चाहिँ i = मैले कति माने मैले 0 माने है अथवा यसलाई यसो गरौँ यो फङ्सनले आफूलाई के गर्छ कल गर्छ प्रिन्ट टु 10 भनेर यसमा एउटा भ्यालु आउँछ मानौँ सपोज यसमा एउटा भ्यालु आउँछ यसमा चाहिँ एउटा भ्यालु i भन्ने आयो है i भनेको चाहिँ अब यन भनौँ यन भनेको चाहिँ के भन्दाखेरि यन भनेको चाहिँ 10 अथवा जति पनि आउन सक्छ है 5 आयो भने 1 देखि 5 सम्म प्रिन्ट गर्नु पर्यो यहाँ 10 आयो भने 1 देखि 10 सम्म प्रिन्ट गर्नु पर्यो सपोज जस्तो यदि मैले यहाँ अब यो चाहिँ मैले प्रिन्ट टु नभनौँ प्रिन्ट नम्बर्स भनौँ म प्रिन्ट नम्बर्स भन्ने र मैले यहाँ प्रिन्ट नम्बर भनेर नम्बर होइन नम्बर्स लेख्नु पर्यो प्रिन्ट नम्बर्स भनेर यदि मैले यहाँ 5 पठाएँ भने 1 देखि 5 सम्म मेरो के हुनु पर्यो प्रिन्ट हुनु पर्यो मैले console.log गरेर मैले यहाँ यनलाई प्रिन्ट गरेँ भने अहिले मेरो कति प्रिन्ट हुन्छ 5 प्रिन्ट भइरहेको हैन र यो मेरो 1 देखि 5 सम्म प्रिन्ट हुनु पर्यो यसलाई मैले पहिला कसरी गर्थेँ भन्दा फर लुप लगाएर लेट i = 0 बाट मैले i यन सम्म यन भन्दा ठीक एक लेभल सानोसम्म चाहिँ मैले i को भ्यालु इन्क्रिज गर्दै मैले के गर्थेँ यसलाई प्रिन्ट गर्थेँ नि त पहिला यस्तो तरिकाले प्रिन्ट गरेपछि मेरो 1 देखि 4 सम्म प्रिन्ट भयो हैन भनेको 5 वटा भ्यालु प्रिन्ट भयो तर यही चीज हामीले अब के गर्नु खोज्यो हामीले चाहिँ रिकर्सिभ फङ्सनको थ्रुबाट गर्नु परेको भनेपछि यदि यो प्रिन्ट नम्बर भन्ने फङ्सन चाहिँ मेरो रिकर्सिभ फङ्सन हो भने के हुनु पर्यो यसले चाहिँ
के आफूलाई के गर्नु पर्यो कल गर्नु पर्यो। अब हामी यहाँ चेक गर्छौँ है। मैले चाहिँ इफ मैले यहाँ चेक गर्छु इफ यदि यनको भ्यालु कति छ भने है यनको भ्यालु नभन्नु मैले लेट आई इज इक्वल टु मैले चाहिँ आई इज इक्वल टु गरेँ भने पनि प्रब्लम त हुन्छ तर केही भएन। मैले लेट आई इज इक्वल टु मैले चाहिँ यन गरेँ यन गरेँ के गरेँ पहिला यसमा चाहिँ सानोबाट गरौँ है। सो यहाँ चेक गरौँ इफ यदि यनको भ्यालु चाहिँ ग्रेटर देन 0 छ भने 0 भन्दा ठुलो 0 भन्दा ठुलो नहोस्। यदि यनको भ्यालु कति छ भने 1 छ भने है यनको भ्यालु 1 छ भने यसले कति रिटर्न गर्ने भन्दाखेरि रिटर्न यसले चाहिँ 1 रिटर्न गर्ने भयो है। यदि यनको भ्यालु 1 छ भने यदि यनको भ्यालु 1 छैन भने यसले चाहिँ के गर्छ भने आफूलाई कल गर्छ प्रिन्ट नम्बर भनेर आफैलाई कल गर्छ। तर एभ्री टाइम यनको भ्यालु चाहिँ के गर्छ उसले यन माइनस 1 गरेर उसले चाहिँ रिड्युस गरेर के गर्छ यन माइनस 1 गरेर उसले चाहिँ आफूलाई के गर्छ कल गर्छ। र कल गरिसकेपछि सँगसँगै के पनि गरौँ भन्दाखेरि यसलाई चाहिँ प्रिन्ट पनि गरौँ। जस्तै मैले के गर्न खोजेँ भन्दाखेरि यसलाई चाहिँ सुरुमै प्रिन्ट गर्ने कि लास्टमा प्रिन्ट गर्ने सुरुमै प्रिन्ट गरौँ है त। कन्सोल डट लग गरेर मैले चाहिँ यसलाई सुरुमै प्रिन्ट गर्छु। सुरुमै प्रिन्ट गरेर एकचोटि यसलाई मैले यन भनेर यनलाई प्रिन्ट गरौँ है त के हुन्छ। जस्तो अब मैले प्रिन्ट गरेँ भने 5 4 3 2 1 भनेर आयो नि त होइन है। अब मलाई चाहिएको खास 1 देखि कसम्म चाहिएको 1 देखि 5 सम्म चाहिएको है। तर यहाँ त उल्टो आइरहेको मेरो मैले भनेको सुरुमा यहाँ 5 पठाउनु बेला 5 यहाँ गयो यनमा 5 भयो त्यो यो 5 लाई मैले प्रिन्ट गरेँ। फेरि यहाँ चेक गर्छ यदि 5 को भ्यालु 1 छ के अरे यो 5 1 सँग बराबर छ भने चाहिँ 1 रिटर्न गर्छ। यदि छैन भने चाहिँ के गर्छ छैन भने चाहिँ फेरि आफूलाई कल गर्छ भनेको। अब कल गर्ने बेला चाहिँ कति भयो यहाँ 4 भयो यन माइनस 1 भनेको 4 पठाउँछ भनेको यो यनमा कति आउँछ अब 4 आउँछ है 4 आउँछ भनेपछि पहिला कति डिस्प्ले थियो 5 अब 4 आएपछि यहाँ कति प्रिन्ट हुन्छ 4 प्रिन्ट हुन्छ। यहाँ कति प्रिन्ट भयो 4 प्रिन्ट भयो। सिमिलरली अब चेक गर्छ फेरि 4 1 सँग बराबर छ त छैन भनेपछि कति रिटर्न हुन्छ फेरि आफूलाई कल गर्छ। आफूलाई कल गर्ने बेलामा 4 बाट 1 घटाएर 3 रिटर्न गरिदिन्छ 3 पठाइदिन्छ। यहाँ कति आउँछ अब 3 आउँछ यहाँ 3 अनि 3 आएपछि नेक्स्ट लाइनमा 3 प्रिन्ट हुन्छ फेरि 3 1 सँग इक्वल छ त छैन भने चाहिँ के हुन्छ यहाँ जान्छ फेरि 3 मा घटाएर चाहिँ 2 बनाएर पठाइन्छ 2 बनाएर पठाउनु बेला यसले 2 प्रिन्ट गर्छ फेरि 2 1 सँग इक्वल हुन्छ छैन भने फेरि 1 कल हुन्छ 1 घटाएर जाने बेला फेरि 1 पठाइन्छ। अनि त्यसपछि फेरि अब यनमा 1 आउने बेला 1 प्रिन्ट भयो के अब यहाँ चेक गर्छ के यन अब 1 सँग बराबर छ त। यदि यन भनेको 1 सँग बराबर छ भनेपछि यो फंक्सन कल हुँदैन रिटर्न 1 गरेपछि अब फर्दर सब्सिक्वेन्ट आफूलाई चाहिँ कल गर्दैन के किनभने यसलाई यो एक्जिक्युट हुन पाएन नि त है। त्यही भएर अब चाहिँ के हुन्छ भने 1 रिटर्न भइसकेपछि चाहिँ यो 1 चाहिँ मेरो के हुन्छ 1 रिटर्न 1 भन्दाखेरि चाहिँ अब अर्को सब्सिक्वेन्ट फंक्सन कल हुँदैन त्यतिखेरसम्म चाहिँ यो सबै के भइसकेको हुन्छ प्रिन्ट भइसकेको हुन्छ। अब 1 to 5 प्रिन्ट गर्नको लागि चाहिँ मैले सिम्पली के गरेँ हुन्छ मैले अब कहीँ न कहीँ गएर यो जुन मेरो यान छ अब यहाँ एउटा समस्या हुन्छ कि अब यसलाई के गर भन्दाखेरि जस्तो मैले चाहिँ प्रिन्ट नम्बर गरेर यन छ यसलाई मैले चाहिँ एक्चुअली कुनै एउटा भ्यालु बनाएँ या लेट आई इज इक्वल टु यसलाई चाहिँ मैले यन गरेँ। पहिला सुरुमा चाहिँ मैले 5 पठाएँ भनेपछि 5 को भ्यालु मैले केमा लगेर राखेँ 5 को भ्यालु चाहिँ मैले आईमा लगेर राखेँ मानौँ। अब यहाँ हामीले चेक के गर्नु पर्यो भन्दा आई को भ्यालु चाहिँ एभ्री टाइम अब चेन्ज हुने भयो। अब यहाँ के गरौँ भने अब यहाँ एउटा प्रब्लम चाहिँ आउने भयो त्यो प्रब्लम सल्भ कसरी गर्ने होला। जस्तै यदि है यदि जुन यो यन छ है यन अथवा आई छ के गर्ने होला यदि आई इज लेस देन और इक्वल टु अथवा इक्वल टु यन गरौँ भनेको मैले सुरुमा 5 पठाएँ भने है यो त सधैँ इक्वल हुन्छ नि सधैँ बराबर हुनु पर्यो भनेपछि यो सँगसँगै हामीले अर्को एउटा भ्यालु पनि पठाउनु पर्ने भयो कि अर्को एउटा भ्यालु के पठाउनु पर्ने भयो भन्दाखेरि 1 देखि 5 सम्म भनेर उसले कसैले 5 भनेर चाहिँ पठायो भने 5 भनेर चाहिँ जस्तै 5 सम्म चाहिँ 1 देखि 5 सम्म प्रिन्ट गर्नु पर्यो भने हामीले पठाउँछौँ कति भन्दा 5 पठाउँछौँ। 5 पठाइसकेपछि अब 1 देखि चाहिँ के हुनु पर्यो एभ्री टाइम त्यसको चाहिँ 1 ले इन्क्रिज हुँदै गर्नु पर्यो भने यसलाई यस्तो गरौँ न। अब सिधै कन्डिसन के लगाऊँ भने इफ
यसले दुईटा चिज रिसिभ गरिभयो कि यार अब यार एउटा चाहिँ यसले चाहिँ यन भनेको नम्बर हुने भयो यहाँ अर्को भनेको चाहिँ के भन्छ अरे यसलाई लास्ट पोइन्ट भनेर है लास्ट पोइन्ट भनेर यो पनि लास्ट पोइन्ट पनि प्रिन्ट गर्नु पर्ने भयो कि यसमा चाहिँ के हुन्छ भने यदि इफ यन इज इक्वल टु लास्ट पोइन्ट यन चाहिँ लास्ट पोइन्टसँग बराबर छ भने जस्तो यन एकबाट मेरो चाहिँ 0 बाट सुरु हुनसक्छ यन मेरो 0 बाट सुरु हुनसक्छ अनि कतिसम्म जान सक्छु भने लास्ट पोइन्ट जस्तो मेरो चाहिँ यदि मैले यहाँ प्रिन्ट नम्बर भनेर 1 र 5 पठाएँ भने मैले यो भन्नु खोजेको के भने 1 देखि मेरो कतिसम्म प्रिन्ट होस् 5 सम्म प्रिन्ट होस् 1 देखि 5 सम्म प्रिन्ट हुनुको लागि यनमा 1 जान्छ लास्ट पोइन्टमा मेरो कति जान्छ 5 जान्छ है अब यदि यो 1 मेरो 5 सँग बराबर छ भने चाहिँ मेरो रिटर्न कति गर्नु पर्यो अब रिटर्न चाहिँ मैले 5 गर्नु पर्यो रिटर्न कति रिटर्न गर्ने मेरो 5 हैन सरी लास्ट पोइन्ट मैले के गर्ने यसमा लास्ट पोइन्ट चाहिँ मैले रिटर्न गर्ने एल्स यसलाई रिटर्न गरे नि हुन्थ्यो के थिएन ठिकै छ छैन भने चाहिँ के हुनु पर्यो एभ्री टाइम प्रिन्ट नम्बरमा चाहिँ आफूले आफूलाई कल गर्नु पर्यो तर यनमा कति जोडेर 1 जोडेर यनमा 1 जोडेर आफूले आफूलाई के गर्नु पर्यो प्रिन्ट गर्नु पर्यो यो गर्ने बेलामा यहाँ चाहिँ के गरौँ पहिला कन्सोल डट लग गरेर मैले चाहिँ यनलाई के गर्नु पर्यो यहाँ प्रिन्ट गर्नु पर्यो अब हेर्यौँ भने यहाँ मेरो लुप चलिरहेको इन्फिनिटली मेरो लुप चल्यो मेरो यहाँ ब्रेक हुने ठाउँ आएन भएन मेरो ब्रेक भएन यसलाई अब यस्तो हुन्छ कि अब इन्फिनिटली चल्यो भने चाहिँ यहाँ प्रब्लम यस्तो हुन्छ कि ठिकै छ अब एउटा समस्या यो घरिघरि चलेको चलै गऱ्यो कि अब यो कि त हाम्रो यो अब यो ब्रेक हुने ठाउँ नभएर हो यहाँ प्रब्लम के भयो भन्दाखेरि हामीले अब यसलाई एभ्री टाइम n+1 गरेर कल गऱ्यौँ प्रिन्ट नम्बर्स भनेर यसलाई यो गरेर कल गरौँ त लोकल होस्ट फेरि 500 यहाँ यसको कन्सोलमा जाऊँ 1 भनेर आयो होइन यन भनेको 1 भनेर आयो यहाँ 1 इजिकल टु मेरो चाहिँ लास्ट पोइन्टसँग चेक गर्छ लास्ट पोइन्टसँग चेक गर्ने बेलामा बराबर छ भने लास्ट पोइन्ट भनेर मेरो कति रिटर्न हुन्छ मेरो 5 रिटर्न हुन्छ 5 आउने भयो नत्र भने इक्वल छैन भने चाहिँ मेरो के हुन्छ प्रिन्ट नम्बर्समा n+1 मेरो 2 भनेर हामीले लेखेको कोड त ठिकै छ त प्याटर्न हेरौँ है त यो यसले गर्दाखेरि कम्प्युटरै ह्याङ हुन्छ कि फेरि 50-51 अब लुपले काम गरिरहेको रहेछ तर लुपले काम गरेर यसको ब्रेक पोइन्ट चाहिँ ब्रेक पोइन्टले काम नगरिरहेको रहेछ कि ब्रेक पोइन्ट भनेको इफ यु आर इजिकल टु लास्ट पोइन्ट ए सरी हेर्दै कहाँ रङ भएछ भन्दाखेरि हाम्रो यहाँबाट मात्र हामीले लास्ट पोइन्ट पठाइयो लास्ट पोइन्ट हाम्रो यहाँबाट पठाइएन कि यहाँ पनि यसलाई इन्क्रिज गरेर यहाँ पनि हामीले लास्ट पोइन्ट के गर्नु पर्यो इन्क्रिज गर्नु पर्यो कि लास्ट पोइन्ट त यहाँ पनि पठाउनु पर्यो नि त सो लास्ट पोइन्ट नपठाएको कारणले गर्दाखेरि प्रब्लम आएको रहेछ लोकल होस्ट 5500 मैले गरेँ भने अब मेरो यसमा गएँ भने के हुन्छ भने यहाँ मेरो 1 देखि कतिसम्म प्रिन्ट भयो 5 सम्म मेरो प्रिन्ट भइरहेको यही कुरालाई मैले अब यदि मैले 1 देखि यहाँ मलाई 10 सम्म चाहियो भने मैले के गर्न सक्छु यहाँ मैले 1 देखि 10 सम्म मेरो प्रिन्ट हुन्छ है यदि मलाई होइन मलाई 5 देखि 10 सम्म चाहिएको भने प्रिन्ट नम्बर भनेर 5 देखि 10 भन्ने मेरो 5 देखि 10 आउँछ यदि मलाई 1000 देखि मलाई चाहिँ 10000 सम्मको चाहिएको भने मैले सिम्पली के गरेँ हुन्छ 1000 र 10000 पठाएपछि मलाई 1000 र 10000 बिचको मात्र मलाई के आउँछ नम्बर आउँछ भनेपछि यसो हेर्दाखेरि यो झन् बढी एफिसिएन्टली मेरो के भयो यो मेरो युज भयो यो नम्बर प्रिन्ट भइरहेको आज पनि बल्ल 1400 बल्ल 1492 भयो ल्यापटप अलिकति ह्याङ पनि पाउँदो रहेछ ल मेरो लुप चलिसक्यो लुप चलेर 1492 भनेपछि अब यसमा चाहिँ ठुलो नम्बर भएर प्रब्लममा आयो 3000 कति हो 4000 प्रिन्ट भइरहेको रहेछ कि जाभास्क्रिप्टमा चाहिँ यो लगिङ अलि स्लो हुन्छ कि 7000 सम्म लगिङ भयो अहिले यो अझै लग हुँदै होला 7400 समथिङ पुग्यो कति पुग्यो 10000 पछि 10000 सम्म मेरो के भयो प्रिन्ट भयो है यसरी मैले के गर्न सक्छु यो झन् बढी चाहिँ के भयो यो अझ बढी एफिसिएन्ट भयो यस्तो तरिकाले नम्बर जेनेरेट गर्दाखेरि है सो यसरी पनि मैले चाहिँ कल ब्याक फङ्सन युज गर्न सकिन्छ कि अब यहाँ हेर्ने हो भने ब्रेक पोइन्ट पनि छ यो भनेको ब्रेक पोइन्ट भयो यो भनेको आफूले आफूलाई के गरे कल गरे त्यही भएर यो चाहिँ के भयो मेरो कल ब्याक फङ्सन त्यस्तो फङ्सन
जुन फङ्सनले चाहिँ आफूलाई कल गर्छ त्यो भनेको के हो कल ब्याक फङ्सन। अब हामीले पहिला कलेजमा पढेको कल ब्याक फङ्सनको एउटा एकदम खतरा एक्जाम्पल भनेको चाहिँ के हो भन्दाखेरि प्राइम फ्याक्टर प्राइम नम्बरको बारेमा त सबैलाई थाहा प्राइम नम्बरको बारेमा हैन। प्राइम नम्बर कस्तो हुन्थ्यो भन्दाखेरि जस्तो मैले 5 को प्राइम फ्याक्टर अथवा प्राइम नम्बर मैले पत्ता लगाउनु पर्यो भने चाहिँ 5 को प्राइम नम्बर भनेको चाहिँ कति हुन्थ्यो 5 देखि मेरो 1 सम्म है। यो भनेको चाहिँ मेरो के हो 5 इन्टु है 5 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु मेरो कति 1 यो भनेको मेरो 120 हो हैन। 500 को 20 यहाँ 60 60 दुना 120 भनेपछि 120 हो मेरो हैन। 120 भनेको चाहिँ 5 को के हो प्राइम नम्बर हो। यदि मलाई प्राइम फाइन्ड आउट गर्नु पर्यो भने मैले चाहिँ फाइन्ड प्राइम भनेर एउटा फङ्सन बनाउन सक्छु। अब एफएन फङ्सन फाइन्ड प्राइम भनेर र यसमा चाहिँ एउटा नम्बर आउन सक्छ। यो नम्बरको मैले प्राइम पत्ता लगाउने हो। अब यसमा पनि के हो मैले सेम गर्नु पर्यो इफ मैले चाहिँ यन को भ्यालु के छ भने 1 छ भने कति रिटर्न गर्ने रिटर्न 1 गर्ने हैन भने एभ्री टाइम फाइन्ड प्राइम आफूलाई के गर्नु पर्यो कल गर्नु पर्यो। कल गर्ने बेलामा चाहिँ प्रत्येक पटक यन को भ्यालु एकले घटाउनु पर्यो र यसले चाहिँ एउटा फाइनल एन्सर रिटर्न गर्छ। लेट प्राइम इज इक्वल टु मैले के गरेँ फाइन्ड प्राइम गरेर मैले 5 पठाइदिएँ भने अहिले रिटर्न कति गर्छ मेरो टोटल फाइन्ड प्राइम नम्बर रिटर्न गर्छ। यदि मैले कन्सोल डट लग गरेर मैले प्राइम गरेँ भने यहाँ अनडिफाइन्ड आयो। किन अनडिफाइन्ड आयो भन्दाखेरि यसले केही पनि रिटर्न गरे हैन कि रिटर्न 1 भयो। यो फाइन्ड प्राइम भन्नेले पनि रिटर्न गर्नु पर्यो नि त केही न कि यो गरे भने मेरो अहिले कति रिटर्न भयो -1 गरेर आयो +1 गर्नु पर्यो नि यार ए काम +1 5 हो भने त 5 बाट घटाइ जानु पर्यो नि फाइन्ड प्राइम भनेर जानु पर्यो। अब यहाँ अहिले 1 मात्र रिटर्न गर्नुको कारण 5 भयो भनेपछि यहाँ चाहिँ n इक्वल टु 1 एन्ड रिटर्न 1 हुन्छ। नत्र भने एभ्री टाइम फाइन्ड प्राइम यो रङ कहाँ भयो फेरि मल्टिप्लिकेसन गर्नुपर्ने होला नि त जीवन ए हेत्तेरी यार मिनबोर यार थ्याङ्क यू भेरी मच यार त्यही त म मात्र घट्यो कि ल यसलाई कल गरिसकेपछि यहाँ के हुनु पर्यो भन्दाखेरि मैले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। रिटर्न कति हुनु पर्यो भन्दाखेरि मेरो अब यहाँ मल्टिप्लाई हुनुपर्ने चाहिँ मेरो खास 5 इन्टु 4 हो नि त हैन 5 इन्टु 4 है भनेपछि मैले यहाँ फाइन्ड प्राइमलाई त कल गर्नै पर्यो सँगसँगै यो जुन यन छ यनलाई कति मल्टिप्लाई गर्नु पर्यो भने फाइन्ड प्राइममा n - 1 भएर चाहिँ मल्टिप्लाई हुनु पर्यो कि है। यो भएपछि अब बल्ल मेरो के हुन्छ मेरो प्राइम नम्बर आउँछ कति आयो बल्ल 120 आयो कन्फ्युज भइरहेको रहेछ कि है। सो यसरी पनि हामीले प्राइम नम्बर चाहिँ के गर्न मिल्छ फाइन्ड आउट गर्न मिल्छ। अर्को यही तरिकाले हामीले फिबोनाची नम्बर पनि फाइन्ड आउट गर्न मिल्छ। लगभग त्यो चिजहरू सेम नै हो है। सो यसरी पनि हामी यसको लागि पनि हामीले रिकर्सिभ फङ्सनहरू चाहिँ युज गर्न मिल्छ है। यो बाहेक पनि जुन अर्को डेटा स्ट्रक्चरहरू हुन्छ डेटा स्ट्रक्चरमा पनि रिकर्सिभ फङ्सनहरू युज भएको हुन्छ। त्यतातिर नजाउँ त्यतातिर जाने बेला बहुत ठुलो चाहिँ कोडिङ हुन्छ है। अर्को मैले पढाउन सक्ने भनेको चाहिँ के छ भन्दाखेरि ल अब हामीलाई यो चाहिँ एउटा नलेबल अपरेटर भन्छ हैन। नलेबल अपरेटरको बारेमा नि हेरिहालौँ हामीले यो पनि यो बेला मौकामा ठाउँमा चाहिँ एकदम खत्रै ठुलो युज हुन्छ कि एकछिनलाई मैले के गरौँ भने लेट a इज इक्वल टु मैले चाहिँ अनडिफाइन्ड भनेर ल्याऊ है र लेट b इज इक्वल टु मैले के भनेर यहाँ गर्न मिल्छ भने a भनेर यसरी मैले डबल इक्वालिटी दिएर चाहिँ है डबल इक्वालिटी दिएर मैले चाहिँ a यदि डिफाइन छ भने a को भ्यालु नत्र भने मैले यहाँ मैले 0 बनाएर चाहिँ मैले ए यार a छ भने चाहिँ मैले a को भ्यालु नत्र भने मैले यहाँ चाहिँ कति पास गर्दिम भन्दाखेरि मैले चाहिँ 0 पास गरेर मैले यदि यहाँ कन्सोल डट लग गरेँ भने र मैले a भनेर सरी a हैन b लाई मैले लग गरेँ भने b को भ्यालु मेरो कति आछ अहिले मेरो 0 आछ। यो ठ्याक्कै कस्तो हो भन्दाखेरि अब यदि मैले a डिफाइन छ र a को भ्यालु यहाँ 1 छ भने मेरो कति आउँछ यहाँ मेरो b मा 1 आउँछ। एकदम यो सर्ट ह्यान्ड भयो कि यो ठ्याक्कै कस्तो हो भन्दाखेरि हामीले पहिला टेर्नरी अपरेटर युज गरेको थियौँ नि जस्तै लेट a इज इक्वल टु लेट a इज इक्वल टु मैले 1 गरेँ त्यसपछि
मैले यहाँ चाहिँ यदि यस्तो गर्न मिल्छ नि टेर्नरी अफ इफ ए इज इक्वल टु चाहिँ यसो गरौँ न इफ ए भन्यो भने यसले चाहिँ यो एको कन्डिसन कतिखेर ट्रु हुन्छ भने यदि एको कन्डिसन नल फल्स अनडिफाइन्ड जेरो यिनीहरू छैन भने चाहिँ यो बाहेक अरू चिज छ भने बल्ल यो कन्डिसन के हुन्छ एको ट्रु हुन्छ। यदि एमा यो मध्ये कुनै एउटा भ्यालु छ भने ए के हुन्छ फल्स हुन्छ। एको कन्डिसन मेरो के हुन्छ फल्स हुन्छ है। सो एमा 1 छ भनेपछि मेरो एको कन्डिसन यहाँ के हुन्छ ट्रु हुन्छ। त्यही भएर मैले के गर्न सक्छु लेट बीमा चाहिँ मैले चाहिँ यहाँ बी इज इक्वल टु मैले 0 गर्न सक्छु। एल्स नत्र भने मैले के गर्न सक्छु बी इज इक्वल टु मैले 1 गर्न सक्छु है। इफ भनेर यहाँ यो दिनु बिर्सेछ। यो कन्डिसन यसरी यसलाई कोड लेख्नु र यो चाहिँ एकदम नयाँ प्रोग्रामरले लेख्छ हैन इफएस लगाएर। नर्मली यसलाई लेख्ने भनेको चाहिँ हामीले अर्को तरिका भनेको चाहिँ टेर्नरी अपरेटर युज गर्न मिल्छ के। टेर्नरी अपरेटर भनेको चाहिँ मैले के गर्न मिल्छ भने ए इज इक्वल टु सरी बी इज लेट बी इज इक्वल टु मैले यहाँ चेक गर्न मिल्छ ए भनेर यदि के अरे एको भ्यालु ट्रु छ कि छैन भनेर। जस्तै मैले यदि एको भ्यालु ट्रु छ भने मैले के गर्नु पर्यो ए नै डिस्प्ले गर्नु पर्यो ए नै मेरो बीमा गरेर बस्नु पर्यो। नत्र भने मैले यहाँ 0 भनेर मैले 0 पनि के गर्न मिल्छ बीमा पास गर्न मिल्छ। जस्तो मैले कन्सोल डट लग गरेर अब मैले बीलाई लग गरेँ भने मेरो के हुन्छ बीमा मेरो ए आछ। तर एको भ्यालु यदि मेरो अनडिफाइन्ड छ भने मेरो कति आयो 0 आयो। यदि एको भ्यालु मेरो 0 छ भने पनि कति आउँछ 0 आउँछ। यदि एको भ्यालु मेरो नल छ भने नि कति आउँछ मेरो 0 आयो। 0 भनेको यो भ्यालु आइरह्यो। यदि एको भ्यालु मेरो फल्स छ भने पनि मेरो कति आउँछ 0 नै प्रिन्ट हुन्छ। यो बाहेक जेसुकै होस् अरू जुनसुकै डेटा भयो भने पनि मेरो के आउँछ यो एम्प्टी भएर हो सरी एम्प्टी भयो भने पनि यो मेरो फल्स हुन्छ है कन्डिसन। यो ए भनेको कन्डिसन फल्स भयो। यसलाई चाहिँ मैले G1 भनेर लेखेँ भने मेरो के नै आउँछ यहाँ G1 नै भनेर आउँछ है। यो त्यसलाई हामीले चाहिँ टेर्नरी अपरेटरको थ्रुबाट हामीले के गर्न सक्छौँ यसलाई युज गर्न सकियो। जस्तै मैले यहाँ यदि ए इज इक्वल टु मैले 5 लेखेँ र मैले यहाँ कन्डिसन पनि लगाउन मिल्छ कि यदि के ए चाहिँ 5 भन्दा ठुलो छ त 5 भन्दा ठुलो छ भने त्यही नम्बर गरेर बीमा बस्छ। छैन भने मेरो कति गरेर बस्छ 0 गरेर बस्छ। अहिले मेरो 0 आछ। तर मैले यदि अब यसलाई मैले 6 बनाइदिएँ भने मेरो ए को भ्यालु चाहिँ मेरो 5 भन्दा धेरै छ। त्यही भएर बीमा मेरो के जान्छ कोलन भन्दा अगाडिको पार्ट एक्जिक्युट हुन्छ। त्यही भएर मेरो कति गरेर बस्यो 6। यही चिजलाई मैले के गर्न सक्छु यो नलेबल अपरेटरको थ्रुबाट चाहिँ यसलाई मैले ए छ कि छैन ए छ भने चाहिँ मेरो चाहिँ ए गरेर बस्ने भयो। छैन भने मेरो के गरेर बस्छ 0 गरेर बस्छ है। यस्तो तरिकाले पनि यो कन्डिसन पनि मैले लगाउन सकेँ है। यो पनि एकदम युज हुने भनौँ न। यो जस्तो मैले कहिलेकाहीँ कस्तो बेला लाउन सक्छु भने लेट मैले एउटा चाहिँ पर्सन भनेर पर्सनको मैले अब्जेक्ट बनाएँ है। रियल टाइममा यसरी युज हुनसक्छ। मैले चाहिँ पर्सनको नेम भनेर मैले G1 भने त्यस्तै गरेर मैले चाहिँ पर्सनको के हुनसक्छ एड्रेस हुनसक्छ। एड्रेस चाहिँ मेरो एड्रेसमा नि मेरो चाहिँ फर्स्ट स्ट्रिट भनौँ न अथवा स्ट्रिट भनौँ न। स्ट्रिट भनेर मेरो स्ट्रिट चाहिँ मेरो चाहिँ सपोज यसलाई दल्लले भनेर हुनसक्छ। अब यदि मैले यहाँ लग गर्ने बेलामा कन्सोल डट लग गरेर मैले चाहिँ यो मेरो स्ट्रिटलाई लग गर्नु पऱ्यो भने मैले के गर्न मिल्छ भने पर्सन डट एड्रेस डट स्ट्रिट गर्न मिल्छ कि यो गरेँ भने मेरो दल्लले भनेर के हुन्छ प्रिन्ट हुन्छ। यहाँ मेरो दल्लले भनेर प्रिन्ट भयो है। तर बाइचान्स यदि मेरो यो चाहिँ डिफाइन छैन भने है पर्सनभित्र यो डिफाइन छैन भने मेरो यहाँ इरर आयो कि अनकट टाइप एरर भनेर आयो नि त है। यो भनेको एरर आयो एप्लिकेसनमा एरर देखाइदियो कि। यस्तो प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ हामीले वास्तवमा यो चिजहरू युज गर्न सकिन्छ कि। जस्तै पर्सनभित्र एड्रेस छ कि छैन भनेर क्वेसन सोध्न पाइयो नि त है। यदि क्वेसन यो छ भने बल्ल स्ट्रिटलाई पनि हामीले के गर्न पाइयो हामीले डिस्प्ले गर्न पाइयो। अब अहिले यहाँ एउटा प्रब्लम दिइरह है एक्चुअली एक सेकेन्ड है त
हामीले के गर्नु मैले के गर्न मिल्न पर्ने हो भने पर्सन डट एड्रेस कोलन गरेर यो गर्नु त मिल्न पर्ने हो एड्रेसको स्ट्रिट भयो त अघि भएको थिएन हैन र है एड्रेस इज नट डिफाइन्ड भने एडिडी पर्सन डट हो नि यार ल अब यसलाई चिरी फाल्दिउँ त ल अहिले मेरो के भयो एरर आएन नि त मेरो अनडिफाइन्ड भनेर आयो है सो भन्नु खोजेको मैले यो जुन चाहिँ मैले यस्ता खालको अपरेटर युज गरेँ भने मेरो एरर चाहिँ आउँदैन कि एप्लिकेसनमा एरर आएन भने कहिलेकाहीँ यसमा समस्या के हुन्छ भने एरर आइदियो भने जाभास्क्रिप्टमा चाहिँ एरर आइदियो भने त्योभन्दा तलको लाइनै एक्जिक्युट हुँदैन कि जस्तै मेरो चाहिँ यहाँ मेरो 2-3टा लाइन छ सपोज लेट ए इज इक्वल टु मेरो चाहिँ लेट ए इज इक्वल टु मेरो 1 छ मेरो लेट बी इज इक्वल टु मेरो 2 छ र मेरो कन्सोल डट लग गरेर मेरो चाहिँ सी छ अथवा बी छ लग गर्ने बेलामा यदि यो लाइन एक्जिक्युट हुने बेला यहाँ कहीँ एरर आयो भने योभन्दा तलको लाइन नै मेरो एक्जिक्युट हुन्न कि जाभास्क्रिप्टमा मसँग यदि 1000 लाइनको चाहिँ कोड छ भने 1000 लाइनको कोडमध्ये कुनै एउटा लाइनमा चाहिँ यस्तो खालको चाहिँ मैले प्रोपर्टी एक्सेस गर्ने बेला कहीँ एरर आइदियो भने मेरो जाभास्क्रिप्टको उनी के हुन्छ कोल्याप्स हुन्छ कि क्र्यास हुन्छ कि एप्लिकेसन त्यस्तोलाई हटाउनको लागि चाहिँ मैले अब्जेक्ट एक्सेस गर्ने बेला अब्जेक्टको प्रोपर्टी एक्सेस गर्ने बेलामा चाहिँ है अब्जेक्टको प्रोपर्टी एक्सेस गर्ने बेलामा चाहिँ यसरी मैले यो नलेबल अपरेटर लाएँ भने चाहिँ मैले यहाँ के गर्न मिल्ने रहेछ यसरी त्यो एरर चाहिँ मैले रिमुभ गर्न मिल्यो कि हटाउन मिल्यो यदि मैले यो दिइनँ भने के हुन्छ एप्लिकेसनमा एरर नै आउँछ एररै आइदिन्छ क्यान डिफाइन भनेर अब यसले चाहिँ के गर्छ चेक गर्छ एड्रेस भन्ने प्रोपर्टी छ कि छैन भनेर चेक गर्छ यदि छैन भने योभन्दा पछाडिको चाहिँ यसले एक्जिक्युटै गर्दैन कि एरर देखाउँदैन एरर आफैले के गर्छ ह्यान्डल गर्छ है सो यो पनि एकदम युज हुने अपरेटर हो यो पनि सम्झिराखौँ ल यस यो बाहेक अर्को चाहिँ ल फङ्सनको बारेमा बेसी थाहा भयो नि हैन है अब अलिकति फङ्सनलाई अगाडि लिएर जाऊँ फङ्सनको बेसिक थाहा भएको भए जस्तो मैले से हेलो भन्ने एउटा फङ्सन बनाएँ है र मैले कन्सोल डट लग गरेर अथवा मैले चाहिँ यहाँ यसमा चाहिँ एउटा नाम लेखेँ नाम डिफाइन गरेँ रहने यार केही नगरौँ फङ्सन मात्र बनाऊँ अब यदि मैले यहाँ नेक्स्ट लाइनमा कन्सोल डट लग गरेर मैले यदि से हेलो भनेर मैले यो फङ्सन मैले लग गरेँ भने अहिले त मेरो यहाँ चाहिँ फङ्सन नै लग भयो है फङ्सन नै लग भयो मैले यसको प्रोपर्टी मलाई यसको प्रोपर्टी देखाउनु पर्यो हो ल है जस्तो कन्सोल डट डिआइआर गरेपछि यो डिआइआरले चाहिँ जस्तो कन्सोल डट लग गर्यो भने चाहिँ यसले हाम्रो यसको चाहिँ के भन्छ यो डेटाको चाहिँ भ्यालु प्रिन्ट गर्ने हो खास है इन्फर्मेसनको लागि यो कन्सोल डट डिआइआर गर्यो भने चाहिँ यसले यो जुन अब्जेक्ट छ अथवा भेरिएबल छ यो भेरिएबल अथवा आइडेन्टिफायरको चाहिँ यसले प्रोपर्टीहरू नै डिस्प्ले गरिदिन्छ कि सो मैले कन्सोल डट डिआइआर गरेँ भने यसले यसको प्रोपर्टी डिस्प्ले गरेँ प्रोपर्टीमा मैले एक्सप्यान्ड गरेँ भने यसले आर्गुमेन्ट अहिले केही पनि ल्याएन यसमा एकछिन मैले एकछिन नेम भनेर लिउँ है त मैले आर्गुमेन्ट केही देखाउँदैन है यसको आर्गुमेन्ट चाहिँ नल छ यसको आर्गुमेन्ट चाहिँ नल रहेछ यसमा आर्गुमेन्ट अर्कै तरिकाले आउने होला यो दिएर पनि काम भएन कि यसले कन्स्ट्रक्टर कि त यसले कन्स्ट्रक्टरको मागेको हुनुपर्छ त्यसरी नेम इज इक्वल टु मैले नेम गरेँ र यसमा गएर अब के गरौँ भने यदि मैले लेट ए इज इक्वल टु न्यू से हेलो गरौँ त र यसलाई लग गरौँ त नेम त्यहाँ आयो प्रोटोमा कन्स्ट्रक्टरमा आर्गुमेन्ट्स नल त्यो मैले हेरौँला है के हो भनेर है सिम्पली मैले अब यदि यसलाई लग गरेँ भने यो फङ्सनमा अरू प्रोपर्टीहरू पनि रहेछ कि मैले यदि मैले फङ्सनलाई सिम्पली यसको प्रोपर्टीलाई लग गरेँ भने यसमा अरू चिजहरू पनि छ एउटा आर्गुमेन्ट छ कलर छ हैन लेन्थ छ यो सायद यो प्रोपर्टी भनेको अलि अर्कै प्रोपर्टी हो यो फङ्सनको नाम चाहिँ मेरो से हेलो भन्ने रहेछ मैले यहाँ देखाउन खोजेको चाहिँ फङ्सनमा चाहिँ मेरो अर्को के छ यहाँ प्रोपर्टी भनेको प्रोटोटाइप भन्ने एउटा के रहेछ प्रोपर्टी रहेछ र प्रोटोटाइप भनेको पनि आफैमा एउटा के रहेछ अब्जेक्ट रहेछ कि
यो प्रोटोटाइप भनेको पनि, किनभने यसको आफ्नै के छ कन्स्ट्रक्टर छ नि त है। अनि मलाई यसलाई एक्सप्यान्ड गरेँ भने यसलाई पनि एक्सप्यान्ड गरौँ, यसको पनि के छ सेम तरिकाको से हालोको जस्तै यसको के छ आर्गुमेन्ट छ, कलर छ, लेन्थ छ, यसको पनि नेम छ। यसलाई पनि एक्सप्यान्ड गरौँ, सेम चिज के भइरहेको मेरो यहाँ दोहोरिरहेको है। यो लास्टमा चाहिँ मेरो केबाट इनहेरिट भएको रहेछ भने होइन, यो सबै अब्जेक्टबाटै रहेछ। सो यो प्रोटोटाइप भनेको चाहिँ के हो भने यो फङ्सनमा मैले अरू चिज जस्तै अरू यो फङ्सनलाई मैले चाहिँ एज अ नर्मल चाहिँ पुरानो ट्रेडिसनल फङ्सनको तरिकाले युज गर्न मिल्छ। अर्को भनेको यो फङ्सनलाई एज अ मैले क्लासको रूपमा चाहिँ डिफाइन गरेर मैले अर्को यसको नयाँ अब्जेक्ट पनि बनाउन मिल्छ कि यो से हेलो भनेको। जस्तै मैले एउटा भनेको त मैले यहाँ कन्सोल डट लग गरेर मैले कन्सोल डट लग गरेर मैले चाहिँ हेलो भनेर नर्मल तरिकाले मैले यसरी यो फङ्सन युज गर्न मिल्यो। यहाँ चाहिँ मैले यदि यहाँ अब मैले से हेलो भनेर चाहिँ यसलाई कल गरेँ भने यसले सिम्पल फङ्सनको तरिकाले पनि काम गर्न पायो। अर्को भनेको चाहिँ यही फङ्सनलाई मैले एज अ क्लासको रूपमा युज गरेर चाहिँ मैले चाहिँ कन्स्ट एच इजिकल टु मैले न्यू से हेलो गरेर मैले यो से हेलो भनेको मैले के बनाउन मिल्छ, से हेलो भनेको मैले अब्जेक्ट बनाउन मिल्छ कि यसको अब्जेक्ट बनाउन मिल्छ है। किन मिल्छ भन्दाखेरि यो से हेलो भन्ने फङ्सन भए पनि यसको भित्र चाहिँ के छ भने यसको भित्र एउटा कन्स्ट्रक्टर छ कि अघि हामीले यहाँ गरेको थियौँ नि, यो भित्र यसको कन्स्ट्रक्टर छ कि कहाँको यहाँ प्रोटोटाइप भनेर यसको एउटा यहाँ एउटा कन्स्ट्रक्टर छ, अर्को सायद यो प्रोटोमै हुनुपर्ने हो। प्रोटोभित्र पनि अर्को एउटा कन्स्ट्रक्टर छ कि यहाँ। यो सिम्पल एउटा चाहिँ फङ्सनै भए पनि यसको पनि एउटा के रहेछ कन्स्ट्रक्टर छ कि। त्यही भएर मैले चाहिँ के गर्न सक्छु भने न्यू भनेर लेट एच इजिकल टु न्यू भनेर चाहिँ से हेलोको मैले केलाई कल गर्न सक्छु, मैले कन्स्ट्रक्टरलाई कल गर्न सक्छु कि। यो न्यू गर्ने बेलामा चाहिँ से हेलो भनेको के हुन्छ कन्स्ट्रक्टर कल हुन्छ। र कन्स्ट्रक्टर कल गर्ने बेलामा मैले जहिले पनि के गर्न सक्छु, मैले चाहिँ आर्गुमेन्टहरू पास गर्न सक्छु। जस्तै मैले से हेलोले यदि चाहिँ म्यासेज भन्ने लिन्छ भने मैले यसमा चाहिँ के गर्न सक्छु कन्सोल डट लग गरेर मैले चाहिँ म्यासेज के गर्न सक्छु पास गर्न सक्छु। से हेलो भन्ने बेलामा यहाँबाट के पास गरौँ हेलो फङ्सन भनेर मैले पास गरेँ भने यहाँ चाहिँ मेरो हेलो फङ्सन भनेर आयो है। र मैले यहाँ चाहिँ अब से हेलो भन्ने बित्तिकै यो यसले मैले न्यू भनेर चाहिँ हेरौँ है, मैले चाहिँ न्यू भनेर यो फङ्सन कल गरेको कारणले गर्दाखेरि मलाई यो जुन से हेलो भन्ने कल गर्ने बेलामा यो न्यू अगाडि लेखेको कारणले गर्दाखेरि अब यो से हेलो भन्नेले चाहिँ मलाई एउटा अब्जेक्ट के गर्छ रिटर्न गर्छ कि है, एउटा अब्जेक्ट रिटर्न गर्छ। अब्जेक्ट रिटर्न गरेर एचमा चाहिँ त्यो अब्जेक्ट के गर्छ उसले राखिदिन्छ। जस्तो मैले अब यदि कन्सोल डट लग गरेर मैले यदि एचलाई मैले लग गरेँ भने यसलाई लग गरेँ भने एचभित्र चाहिँ यो जुन से हेलो भन्ने चाहिँ हेरौँ है, लग गरेको मैले यसलाई हो, तर यसलाई लग गर्ने बेलामा यसले के रिटर्न गरे यो एउटा अब्जेक्ट रिटर्न गरे है। यसको टाइप चाहिँ मेरो चाहिँ एम्प्टी अब्जेक्ट मलाई रिटर्न गरे। यही चिजलाई मैले यसरी के गर्न नि सकिन्थ्यो, मैले रिटर्न भनेर यसरी मैले यो रिटर्न गर्न नि सक्थेँ। यो रिटर्न गर्दा नि मेरो एउटा अब्जेक्ट एम्प्टी अब्जेक्ट के भयो मेरो रिटर्न भयो। यसरी नगरिकन अब्जेक्ट बनाउने तरिका चाहिँ मैले फङ्सनलाई सिधै न्यू गरेँ भने न्यूले के गरे मेरो एउटा एम्प्टी अब्जेक्ट मेरो रिटर्न गरे। र यो जुन एम्प्टी अब्जेक्ट छ त्यो एम्प्टी अब्जेक्ट चाहिँ मेरो केबाट इनहेरिट भयो भन्दाखेरि अब्जेक्टबाट के भएको छ इनहेरिट भयो है। सो मैले अब एकछिन यसलाई के गरेँ भन्दाखेरि यो जुन अब्जेक्ट छ है, यो अब्जेक्टलाई चाहिँ बाई डिफल्ट केले रिप्रेजेन्ट गरे हुन्छ भन्दा हाम्रो दिसले रिप्रेजेन्ट गरे हुन्छ कि दिसले है। त्यही भएर मैले के गर्न सक्छु भने यो जुन मेरो म्यासेज छ यो म्यासेजलाई चाहिँ मैले कहाँ राख्न सक्छु भने दिस भनेको चाहिँ अब क्रिएट हुने यो न्यूले क्रिएट गर्ने अब्जेक्ट है, न्यूले क्रिएट गर्ने अब्जेक्ट त्यसको म्यासेजमा चाहिँ इजिकल टु मैले के गर्न सक्छु म्यासेज भनेर चाहिँ मैले यसरी डिफाइन गर्न सक्छु। र मैले अब यसलाई लग गरेँ भने यसले एउटा अब्जेक्ट रिटर्न गरे, तर त्यो अब्जेक्टभित्र अब प्रोपर्टी के छ म्यासेज भन्ने के छ प्रोपर्टी छ। यहाँ हेऱ्यो भने जुन यो म्यासेज छ यो म्यासेज भनेको दिसभित्रको दिस डट म्यासेज भने दिस डट म्यासेजको चाहिँ यो के हो खास दिस डट म्यासेजको यो म्यासेज हो है। त्यसमा मैले लरे के राखेँ मैले म्यासेज राखेँ र मैले चाहिँ यसले चाहिँ के गर्छ यसमा चाहिँ न्यू यसले जे अब्जेक्ट रिटर्न गर्छ त्यो यहाँ आउँछ र यसलाई चाहिँ केमा ल राख्छ यसमा ल राख्छ है। एकचोटि मैले कन्सोल डट डिआइआर गरेर यसलाई पनि डिआइआर गरौँ र डिआइआर गर्ने बेला पनि के छ मेरो अलमोस्ट सेम छ है, सेम चिज छ। ल यो यसरी पनि हामीले कुनै एउटा चाहिँ फङ्सनको के गर्न सक्छौँ हामीले चाहिँ अब्जेक्ट फङ्सनलाई चाहिँ एज अ क्लासको रूपमा पनि हामीले के गर्न सकिन्छ युज गर्न सकिन्छ। र पहिला यदि र यो न्यू गर्ने बित्तिकै के भनेर बुझ्नु पऱ्यो भने से हेलो भन्नेको कन्स्ट्रक्टर कल हुन्छ र कन्स्ट्रक्टरमा चाहिँ मैले के गर्न मिल्छ दिस डट न्यू गर्ने बित्तिकै एउटा दिस भन्ने अब्जेक्ट क्रिएट हुन्छ। यो भनेको कस्तो हुन्छ भने मैले लेट दिस इजिकल टु गरेर यसरी चाहिँ मैले
मैले यो अब्जेक्ट बनाए जस्तो हुन्छ है। र अब यो दिस भनेर अर्कोतिर गयो फेरि दिस यो यसलाई यसो गरौँ लेट नगरौँ मैले अब यहाँ दिस डट म्यासेज इज इक्वल टु मैले चाहिँ उयो भर्खर पठाएको म्यासेज गरेँ र रिटर्न चाहिँ के गरौँ भन्दाखेरि रिटर्न मैले के गरेँ मैले दिस गरेँ है। रिटर्न दिस गरौँ कहाँ एरर भयो फेरि ल। अब मैले यसलाई लक गरेँ भने अब यहाँ इनभ्यालिड लेफ्ट ह्यान्ड साइड इन असाइनमेन्ट कहाँ हो अब यहाँ एउटा एरर आयो अनकट सिन्ट्याक्स एरर इनभ्यालिड लेफ्ट ह्यान्ड साइड इन असाइनमेन्ट। यो दिस भनेको भयो भन्छ त यो दिस भन्ने के भयो भने दिस भनेको रिजर्भ वर्ड हो कि रिजर्भ वर्ड हो त्यही भएर प्रब्लम आएको होला। दिस अब्जेक्ट भनेर लेख्यौँ यहाँ एउटा भेरिएबललाई र यहाँ चाहिँ के गरौँ भने दिस भनेर चाहिँ दिसको ठाउँमा दिस अब्जेक्ट गरौँ यसलाई पनि दिस अब्जेक्ट रिटर्न गरौँ। अब मैले गरेँ भने एउटा अब्जेक्ट रिटर्न गरेँ त्यो अब्जेक्टभित्र चाहिँ के छ मेरो म्यासेज भनेर भनेको। अब यो जुन यत्रो दुःख गर्ने काम छ यो दुःख गर्ने काम चाहिँ बाई डिफल्ट हाम्रो केले गर्दै भन्दाखेरि यो न्यूमा चाहिँ दिस भन्नेले गर्दै के त्यही भएर यो मैले यसरी गरिराख्नुपर्छ भन्ने छैन यसरी गरे पनि हुन्छ यसरी गर्नुपर्छ भन्ने छैन। तर यही चिजलाई यो दिस भन्ने यत्रो चाहिँ 3 लाइन यो चाहिँ लेख्नुभन्दा भोलि गएर हाम्रो कति धेरै हुनसक्छ भने यहाँ चाहिँ टन्नै हुनसक्छ नि त यो आर्गुमेन्ट त टन्नै आउनसक्छ। त्यस्तो बेलामा चाहिँ योभन्दा स्ट्यान्डर्ड तरिकाले न्यूले नै अलरेडी अटोमेटिकली दिस भन्ने हाम्रो चाहिँ भेरिएबल क्रिएट गरिदिनु भएकाले गर्दाखेरि मैले यहाँ चाहिँ दिस अब्जेक्टको ठाउँमा मैले सिम्पली के गरेँ हुन्छ यो फाल्दिएर मैले यसलाई पनि फालिदिउँ। यो जुन प्रोसेस छ यो अटोमेटिकली मेरो केमा गएर बस्छ भन्दा दिसमा गऱ्यो भने हुने चाहिँ के हो सेम नै हो। मैले न्यू कल गर्ने बेलामा यो दिस भन्ने चाहिँ अब्जेक्ट चाहिँ अटोमेटिकली के गर्छ बनाउँछ। अघि मैले दिस अब्जेक्ट बनाए जस्तै दिस भन्ने चाहिँ अटोमेटिकली बन्छ र त्यसमा लगेर म्यासेज राखिदिन्छ अनि त्यो अब्जेक्ट जुन छ त्यो अब्जेक्ट चाहिँ बाई डिफल्ट के हुन्छ रिटर्न हुन्छ। यहाँ रिटर्न भएर केमा गएर बस्छ यसमा गएर बस्छ। यसलाई लग गर्ने बेलामा मेरो अघिको जस्तै सेम के छ सेम मेरो आउटपुट छ केही पनि फरक छैन है। एउटा चाहिँ यो भयो र मैले अब के गर्न सक्छु भने यसलाई मैले अलिक सजिलो तरिकाले गर्नको लागि फङ्सन मैले पर्सन भनेर एउटा मैले चाहिँ के बनाएँ फङ्सन बनाएँ र यसमा चाहिँ पर्सनको नाम र पर्सनको एड्रेस आउँछ सपोज भनौँ कन्ट्री भनौँ न कन्ट्री बनाएर भनेर आउँछ र दिस डट नेम भनेको अब बुझियो होला दिस डट नेममा चाहिँ नेम गरेर बस्छ दिस डट कन्ट्रीमा चाहिँ मैले के गरेर बस्छ अब कन्ट्री गरेर बस्छ र मैले अब यहाँ लेट राम इज इक्वल टु मैले न्यू पर्सन गरेँ भने मैले के पास गर्न सक्छु नाम पास गर्न सकेँ र कन्ट्री चाहिँ मैले नेपाल भनेर पास गर्न सकेँ। अब मैले कन्सोल डट लग गरेँ भने मेरो रामलाई लग गरेँ भने के हुन्छ रामको मेरो प्रोपर्टी आयो है। र यो सँगसँगै अलिकति इम्पोर्टमा ल मेरो यहाँ गयौँ भने हेरौँ है यो कन्स्ट्रक्टर जब कल भयो नि कन्स्ट्रक्टर त एक्चुअली यो कन्स्ट्रक्टर कल भएको है यो कन्स्ट्रक्टर कल भएको यो कन्स्ट्रक्टर कल हुने बेलामा यसले एउटा जुन अब्जेक्ट रिटर्न गर्छ त्यो अब्जेक्टमा एउटा प्रोटोटाइप भन्ने चिज हुन्छ क्या यहाँ प्रोटोटाइप भन्ने चिज छ है। यो प्रोटोटाइपमा मैले एडिसनल फङ्सनहरू राख्न मिल्छ जस्तै मैले यो पर्सन भन्नेमा चाहिँ मैले चाहिँ ऊ राख्न पऱ्यो फङ्सन राखिदिनु पऱ्यो भने पर्सन डट मैले चाहिँ यहाँ के भनेर राख्नु पाएँ भने यहाँ पर्सन डट गर्ने बित्तिकै यहाँ प्रोटोटाइप भनेर आइसक्यो पर्सन डट प्रोटोटाइप डट मैले एउटा यहाँ फङ्सनको नाम लेखेँ फङ्सनको नाम चाहिँ इट भनेर मैले चाहिँ फङ्सन बनाएँ भने इज इक्वल टु मैले के गर्नु मिल्छ अब यहाँ एउटा फङ्सन डिफाइन गर्ने फङ्सनलाई एनोनिमस फङ्सनलाई एड गरिदिने यो एनोनिमस फङ्सनले चाहिँ के गर्छ भने कन्सोल डट लग आइएम इटिङ भनेर कल गर्यो है आइएम इटिङ भनेर कल गर्यो। अब यो इट भन्ने फङ्सन केमा गएर बाइन्ड भयो भने पर्सनमा गएर बाइन्ड भयो र मैले यहाँ राममा चाहिँ मैले चाहिँ अब यदि नेक्स्ट लाइनमा राम डट मैले चाहिँ इट भनेर कल गरेँ भने यसलाई कल गरेँ भने यहाँ आइएम इटिङ भनेर के आइरहेको म्यासेज आइरहेको अलरेडी माथि कल गरेर त्यो भएर राम डट इट गऱ्यो भने मेरो के हुन्छ रामले इटिङ गरिरह भनेर आउँछ। जस्तो आइएम भन्दाखेरि पनि अब यहाँ के भनेर लेख्यौँ भने यसमा चाहिँ आइएम इटिङको ठाउँमा यहाँ चाहिँ राम इज इटिङ भनेर लेखौँ न होइन है यहाँ चाहिँ के भनेर लेखौँ भन्दाखेरि यस्तो गरौँ त्यसपछि यहाँ चाहिँ राम इज इटिङ भनेर आउनुपर्ने हो राम इज इटिङ भनेर तर यो रामको भ्यालु अटोमेटिकली चेन्ज हुनुपर्ने हो त्यही भएर यहाँ चाहिँ मैले के गर्नु पर्यो खास नेम एक्सेस गर्नुपर्ने हो। नेम एक्सेस गर्नको लागि चाहिँ यति के गरेँ भने मेरो के हुन्छ यतापट्टि के आएन अनडिफाइन्ड भयो यसलाई चाहिँ मैले के गर्नु पर्यो माथिपट्टिको दिस भनेको चाहिँ यो जुन इट भन्ने प्रोपर्टी यो इट भन्ने फङ्सन जुन चाहिँ मेरो
अब्जेक्टसँग बाइन्ड भएको हुन्छ त्यो अब्जेक्टको भ्यालुमा चाहिँ मेरो के आउँछ नेम आउँछ जस्तो मैले अब हेऱ्यो भने अहिले मेरो राम इज इटिङ भनेर आयो फेरि म नेक्स्ट लाइनमा गएर मैले यहाँ हरि भनेर लेखेँ र यहाँ चाहिँ मैले यदि हरि भनेर लेखेँ भने र मैले यहाँ हरिलाई मैले डिस्प्ले गरेँ भने अब यहाँ के आउँछ माथि राम इज इटिङ भनेर आयो तलपट्टि के भनेर आयो हरि इज इटिङ भनेर आयो यही चिजलाई मैले यहाँ फङ्सन यदि मैले यहाँ फङ्सन बनाएँ भने एउटा फङ्सन बनाऊँ फङ्सन चाहिँ मैले के बनाएँ भन्दाखेरि वक भनेर लेखौँ न है वक भनेर एउटा फङ्सन बनाऊँ है अब यहाँबाट सब प्रब्लम हुन्छ होला सायद यो यतिकै हामीले डिफाइन गर्न पाउँदैन सेमिकोलन एक्सपेक्टेड भने हुँदैन त्यही भएर यतिकै फङ्सन डिफाइन गर्न पाइएन यहाँ चाहिँ मैले वक भनेर एउटा प्रोपर्टी डिफाइन गरेँ प्रोपर्टीमा मैले एउटा फङ्सन एड गरेँ अझै पनि प्रब्लम आयो क्या हो अझै पनि प्रब्लम आयो है अब यसमा अब सिम्पली हामीले यो फङ्सनमा चाहिँ यसमा चाहिँ फङ्सन राख्नुको लागि हामीले के गर्नु पर्यो भन्दा एउटा प्रब्लम चाहिँ आयो मैले चाहिँ यसलाई के गर्छु भने त्यस्तो हो भने यो जुन अब्जेक्ट छ यसले एउटा अब्जेक्ट रिटर्न गर्छ पर्सन भन्ने एउटा अब्जेक्ट रिटर्न गर्छ है र यसले चाहिँ के गर्छ भन्दाखेरि अब यसमा दिस भन्ने छैन किनभने यहाँले दिस भन्ने लेख्न पाइएन यहाँ किनभने यो एउटा ऊ चाहिँ हाम्रो यो चाहिँ हाम्रो फ्रेस ऊ हो के भन्छ अरे यो नयाँ अब्जेक्ट हो त्यही भएर यसको चाहिँ यसको नेममा चाहिँ अघि पठाएको माथि पठाएको नेम राखिदिउँ यसको कन्ट्रीमा चाहिँ माथि पठाएको के राखिदिउँ कन्ट्री राखिदिउँ र यसमा वक भन्ने फङ्सन छ भनेर मानौँ सपोज वक भन्ने फङ्सनमा चाहिँ यसले के गर्छ कन्सोल डट लग गरेर यहाँ चाहिँ के गर्छ भन्दाखेरि दिस डट नेम है दिस डट नेम इज वकिङ भनेर मैले राखेँ अब यहाँ एउटा राम डट इट भनेर नट डिफाइन भनेर एउटा एरर आयो किन भन्दाखेरि इट भन्ने हामीले केमा राखेछौँ पर्सन भन्नेमा राखेछौँ है तर यहाँ जुन राममा जुन अब्जेक्ट आछ त्यो अब्जेक्ट चाहिँ खास के को अब्जेक्ट आछ यो नयाँ न्यू ब्रान्ड अब्जेक्ट आछ त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा एउटा प्रब्लम हुन्छ कि त मैले अब जुन यो इट भन्ने छ इट भन्नेलाई मैले चाहिँ यसमा हैन इट भन्नेलाई मैले केमा राख्नु पर्यो भन्दाखेरि मैले चाहिँ यसलाई अब्जेक्टमा के गर्नु पर्यो अब अब्जेक्टमा मैले यहाँ डिफाइन गर्नु पर्यो अब्जेक्टमा डिफाइन गर्नको लागि चाहिँ यस्तो गरेर सरी राम डट प्रोटोटाइप PROTOTY प्रोटोटाइप डट इट इज इक्वल टू ल क्यान नट सेट इट प्रोपर्टी अफ अनडिफाइन्ड भने यहाँ चाहिँ समस्या के भन्यो भन्दाखेरि राम भनेको चाहिँ के अरे प्रोटोटाइप भन्ने चाहिँ आएन रे यहाँ होइन यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा एउटा प्रब्लम भयो यसमा चाहिँ मलाई यसको मलाई कन्स्ट्रक्टर चाहियो कि यसमा कन्स्ट्रक्टर आएन त्यही भएर यसमा चाहिँ न्यू अब्जेक्ट भनेर अब्जेक्ट पास गरिदिउँ यसरी अब्जेक्ट डिफाइन गरौँ किनभने कन्स्ट्रक्टर आएन भन्छ के अरे अब र यो अब्जेक्टमा चाहिँ यो चिजहरू पास गरौँ त अनडिफाइन्ड भने यो एकछिन पनि नराखौँ पर्सन राम न्यू अब्जेक्ट न्यू भनेपछि एकचोटि यहाँ कन्सोल डट लग गरेर रामलाई लग गरौँ रामलाई लग गर्ने बेलामा यो त आइरह वक भन्ने पनि आहा प्रोटोटाइपभित्र कन्स्ट्रक्टर पनि छ अब यसमा कन्स्ट्रक्टरभित्र हाम्रो यहाँ कहीँ कतै प्रोटोटाइप भन्ने छ र यहाँ प्रोटोटाइप छ यो प्रोटोटाइप एक्सेस गर्नुपर्ने हो यो प्रोटोटाइप किन एक्सेस गरेन त नि यसले राम डट प्रोटोटाइप राम डट पर्सन डट प्रोटोटाइप होइन राम डट अब यसले कन्स्ट्रक्टर किन लिएन राम डट न्यू पर्सन भनेको यसले यसको अब्जेक्ट बनायो कि यसको अब्जेक्ट बनायो हामीलाई चाहिएको चाहिँ खास यसको अब्जेक्ट चाहियो हो है यसलाई न्यू नगरिकन पर्सनलाई कल मात्र गरौँ न है राम डट प्रोटो PROTOTY प्रोटोटाइप डट इट इज इक्वल टू अनडिफाइन्ड भनेर प्रोटोटाइपलाई नै अनडिफाइन्ड भने के कन्सोल डट लग राम डट प्रोटोटाइप PROTOTY प्रोटोटाइप अनडिफाइन्ड भने के अनडिफाइन्ड भन्दाखेरि यसले चाहिँ मेरो के गरेन भने एउटा नयाँ चाहिँ त्यो अब्जेक्ट तरिकाले रिटर्न गरेन कि
यसले चाहिँ यो न्यू अब्जेक्ट भनेर नि हामीले अब्जेक्ट बनाउन चाहिँ मिल्छ हैन तर मलाई यहाँ कन्स्ट्रक्टर एक्चुअली गुगल हानौँ है त create constructorize add constructor to object javascript हेरौँ त अब्जेक्टमा जावास्क्रिप्टमा सिधै कन्स्ट्रक्टर राख्न मिल्छ मिल्दैन यसरी त मिल्छ थाहा कहाँ हो Google Chrome add object to add constructor to JavaScript object हेर भाइ त यहाँ मैले यसमा चाहिँ कन्स्ट्रक्टर एड गर्न खोजे हो सो सायद यसरी पनि राख्न मिल्दो रहेछ क्या हो है यसको कन्स्ट्रक्टरमा एक्चुअली अब के चेक गरौँ भने मैले यहाँ CONSTRUCTOR is equal to कन्स्ट्रक्टरमा चाहिँ अब्जेक्ट भनेर हाल्दिउँ त लोकल होस्ट के गर्न मिल्छ भनेर यसो हेरे मात्र हो यो कन्सोलमा जाम अनडिफाइन्ड अझै पनि अनडिफाइन्ड भनेर आएको छ हैन म कन्स्ट्रक्टर डिफाइन गर्न मिल्न पर्ने हो कहीँ न कहीँबाट न्यू अब्जेक्ट भनेर सेम छ त constructor is equal to object let name पुरानो तरिकाले त मिल्यो अलिकति नयाँ तरिकाले चाहिँ हेर्दै भनेको chaining the constructor of function create constructor function parent created constructor मात्र हो भने सो गरौँ न एकचोटि यसलाई कन्स्ट्रक्टर त डिफल्ट आइरहेको कन्स्ट्रक्टरको टाइममा सो गरौँ न यसलाई प्रोटोटाइप भनेर चाहिँ प्रोटोटाइपमा के राखिदिउँ भने अब्जेक्ट डट क्रिएट पर्सन डट प्रोटोटाइप लगा हेरौँ त अब पर्सन आयो पर्सनमा चाहिँ पर्सनको मेरो प्रोटोटाइप आयो अब यदि मैले राममा गएर भइहाल्यो मिलिहाल्यो अब मैले यदि पर्सनमा गएर पर्सनको प्रोटोटाइपमा गएर इट भनेर राखेर मैले फंक्सन भनेर यदि फंक्सनमा मैले console डट लग मैले इट गरेँ भने हेरौँ है त के हुन्छ यसरी मैले चाहिँ इटिङ भनेर लेखेँ यहाँ र अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि console डट लग गरेर मैले यहाँ console डट पनि लग गर्नु परेन सिधै राम डट मैले इट भनेर चाहिँ यो इट भन्ने फंक्सनलाई कल गरेँ भने राम डट इट इज नट डिफाइन्ड भनेर आयो अहिले फेरि यो मैले त्यो प्रोटोटाइप भित्र सायद प्रोटोटाइप भित्र कल डट प्रोटोटाइप डट इट भनेर यहाँ कल गर्नु पर्यो यहाँ कल गरेपछि बल्ल मेरो इटिङ भनेर आयो त यस्तो मैले खोजेको भन्दा पनि ठिकै छ अहिले यसलाई यसरी नै एक्सेस गर्नु पर्यो र कन्सोल मैले अब यसलाई गएर यदि यो इट भन्नेले चाहिँ मैले राम इज इटिङ भनेर मेसेज डिस्प्ले गर्नु पर्यो भने अब यहाँ प्रब्लम आउँछ कि है यहाँ जस्तै अब के प्रब्लम आउन सक्छ भने दिस डट नेम गरौँ भने दिस डट नेम इज इटिङ भनौँ है अनडिफाइन्ड इज इटिङ भने भन्न खोजेको यसले चाहिँ के गरेन भने यो नेम भन्ने चाहिँ लिएन है यो स्कोपिङको प्रब्लम हो यो पढ्नुभन्दा अगाडि चाहिँ हामीले एउटा दुई तिनवटा कुराहरू पढ्नुपर्छ जावास्क्रिप्टमा त्यो भनेको कलको बारेमा बाइन्डको बारेमा अनि एप्लाई भन्नेको बारेमा पढ्नुपर्छ सो हामी भोलि चाहिँ यो कल भनेको के हो बाइन्ड भनेको के हो एप्लाई भनेको के हो भनेर पढ्नु पर्ला आज चाहिँ बेसिक के हो भने फंक्सन बनाउन सक्नु पर्यो है सो रिकर्सिभ फंक्सनहरुको बारेमा पढ्यो अनि त्यसपछि यो कन्स्ट्रक्टराइज जस्तो कन्स्ट्रक्टराइज फंक्सनको बारेमा पढ्यो कन्स्ट्रक्टराइज फंक्सन भनेको चाहिँ सिम्पल फंक्सन नै हो यदि हामीले त्यसलाई चाहिँ न्यू भनेर कल गर्यौं भने त्यो फंक्सन चाहिँ अब के हुन्छ कन्स्ट्रक्टराइज फंक्सन हुन्छ कन्स्ट्रक्टराइज फंक्सनले जहिले पनि के गर्छ भने सिम्पली एउटा जुन क्लासले काम गर्छ क्लासले गर्ने काम कन्स्ट्रक्टराइज फंक्सनले पनि गर्छ है
ल आज यति गर्ने हो कि केटा हुन्छ यति नै ठिक छ आज यति गरौँ भोलि चाहिँ त्यो कल बाइन्डहरूको बारेमा हेरौँ ल त्यो गरेपछि त्यो आज आएको अनडिफाइन्ड किन आयो भन्ने थाहा हुन्छ कि अनि त्यो जुन छ हाम्रो चाहिँ भोलि नै त्यो दिस भन्नेको बारेमा अझै अलिकति हामी भोलि हेर्छौँ खास चाहिँ दिस भनेको के हो भनेर आज मैले दिस युज मात्र गरेँ भोलि दिस भनेको चाहिँ अझै 2-3 एक्जाम्पल गर्छौँ हामी भोलि एकचोटि अझै त्यो एरो फङ्सनको पनि दोहोरिन्छ प्र्याक्टिसै गरौँ है केटा